नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज संसद बैठक बस्दैछ र सबैको चासोको विषय छ आजको संसद बैठकमा एमसीसीको प्रस्ताव दर्ज हुन्छ कि हुँदैन भन्ने सबैतिर यो विषय गम्भीरताका साथ उठेको छ। सरकारले प्रमुख राजनीतिक दलहरूको सहमति जुटाउन सकेको छैन, तर संसदमा एमसीसी लैजाने प्रयास आज गर्दैछ। सत्तारूढ गठबन्धनभित्र पनि समस्या देखिएको छ, विवाद चर्किएको छ र सत्तारूढ दलहरूको फरकहरू मतहरू आइरहेका छन्। यसले एमसीसीको भविष्य के हुन्छ? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाभियोग लगाउन भने सत्तारूढ दलहरू एकजुट भएका थिए, तर एमसीसीमा भने किन एकजुट हुन सकेनन् र तितर बितर भए। आज हामी विशेष गरी एमसीसी, महाभियोग र स्थानीय तहको निर्वाचन र प्रमुख प्रतिपक्षको भूमिकाको विषयमा केन्द्रित र समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश चरण महत। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। अब विषय जटिल छ। एमसीसी सबैको चासोको विषय छ। आम नागरिकले समेत यो विषयलाई गम्भीरताका साथ चासोको साथ हेरिरहेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोगको प्रस्तावमा सत्तारूढ दल एकजुट भए, तर एमसीसी आज संसदमा टेबल गर्ने विषयमा चाहिँ एकजुट हुन सकेन। किन? हेर्नुहोस्, यो एमसीसीको विषयलाई अनावश्यक रूपमा जटिल बनाइएको, यो जटिल होइन। यो यति पारदर्शी र नेपालको पक्षमा छ, नेपालको हितमा छ र यो अनुदान सहयोग कुनै पनि देशको जुन अनुदान सहयोग हामीले लिँदै आएको छौँ यति सरल शर्तमा हामीले प्राप्त गरेका छैनौँ। जुन देशले अनुदान दिन्छ उसकै ठेकदार आउँछ, उसकै सामग्री आउँछ, उसकै इन्जिनियर आउँछ, सम्पूर्ण स्वामित्व उनीहरूले व्यवहार त उनीहरूको स्वामित्व हुन्छ, हामीले देखेका छौँ। त्यति मात्रै होइन, नेपालमा आउने ऋण सहयोगमा समेत उनीहरूकै ठेकदार, उनीहरूकै कामदार समेत यो देशमा आउँछ। तर यो सहयोग अहिलेसम्मको सबभन्दा ठुलो सहयोग, यो अनुदान सहयोग निःशुल्क जुन आएको छ नेपालले तोकेको प्राथमिकताको क्षेत्रमा। सडक हामीलाई चाहिएको छ 300 किलोमिटरभन्दा ज्यादा सडक, 400 केबीको प्रसारण लाइन, त्यो पनि 300 कति यो किलोमिटरभन्दा ज्यादा प्रसारण लाइन निर्माण हुँदैछ। देशमा विद्युत उत्पादन हुँदैछ, तर चाहिँ प्रसारण लाइन नहुँदा त्यो खेर गइराखेको छ। भनेपछि हामीले तोकेको प्राथमिकता क्षेत्र, हामीले माग गरेको, हामीले प्रस्ताव गरेको, उनीहरूले लिली भनेर चाहिँ गरेको होइन। हामीलाई पनि यो चाहिँ सूचीमा पार्नु पर्यो। तिमीहरूले पहिला दिँदै आएको चाहिँ जुन चाहिँ युएसएआइडी मार्फत दिने सहयोग धेरै उतै फर्क्यो, कन्सल्टेन्सीमै धेरै गयो। खासमा हाम्रो गरिबी निवारण, हाम्रो विकास, आर्थिक वृद्धि, रोजगारीमा यसले धेरै मद्दत गरेन भनेर तमाम विकासशील अल्पविकसित देशहरूको मागमा उनीहरूले एमसीसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर अमेरिकाले चाहिँ बाइपार्टिसन रूपमा स्थापना गर्यो र यो मागकर्ताहरूको प्राथमिकताको आधारमा सहयोग दिने भनेर त्यो किसिमको संयन्त्र मार्फत हामीले यसमा प्रवेश गऱ्यौँ र यो प्रक्रियामा नेपालको सम्पूर्ण राजनैतिक दलहरू जो सत्तामा गएका छन् कोही पनि अछुतो छैन। माओवादीकै नेता हुनुहुन्थ्यो डाक्टर भट्टराई, उहाँ चाहिँ त्यही अडानमा रहिरहनु भएको छ अहिलेसम्म। बाबुराम भट्टराई, अब हाम्रो नारायण काजी नै हुनुहुन्थ्यो, विदेश मन्त्री, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। उहाँहरूले यो प्रक्रिया अगाडि बढाउनु भयो। त्यसपछि खिलराज रेग्मीले यो प्रक्रिया अगाडि बढाउनु भयो, सुशील कोइरालाले अगाडि बढाउनु भयो, के अरे प्रचण्डले, ओलीजीले चाहिँ गर्नुभयो, शेरबहादुरजी, सुशीलजी सबैले गर्नुभयो र सबैको सहभागिता छ। भीम रावलजी जो चाहिँ ठुल्ठुलो चर्को स्वरमा यसको विरोध गर्दै हुनुहुन्छ, यो प्रक्रियामा उहाँ सामेल हुनुहुन्छ। कोही पनि अछुतो छैन। अहिले जानेर पनि नजाने जस्तो गर्ने,
आफै मन्त्री परिषदमा बस्ने, मन्त्री परिषदको बैठकबाट पारित गर्ने। अनिखेर मैले त थाहै थिएन कसले चाहिँ यो पारित गर्दैछ, कसले चाहिँ यो अनुमति दिएछ भने जस्तो कुरा गर्ने। ओलीजी जो अहिले चाहिँ विपक्षी दलमा हुनुहुन्छ, उहाँसँग सत्तामा हुँदा उहाँले नै एमसिसी प्रक्रियामा यो संसदमा अनुमोदन गर्ने व्यवस्था थिएन, त्यो व्यवस्थालाई उहाँहरूले नै चाहिँ इन्क्लुड गर्नुभयो र उहाँले नै यो संसदमा सचिवालयमा दर्ता गर्नुभयो अनुमोदनको लागि लैजाने भनेर जुन चर्चा भयो त्यो चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालोमा थपियो र त्यस बेलाका अर्थमन्त्री थिए डाक्टर युवराज खतिवडा। तर यो विषयमा मैले एमालेका प्राय सबै ठुला नेतालाई तपाईँ नै बसेको टेबलमा बोलाएर छलफल गरेँ, तर उहाँले दावाका साथ भन्नुभयो हाम्रो पालामा होइन, कङ्ग्रेस झुकाइरहेछ। कसो कुरा बताउने? अस्ति खतिवडाको इन्टरभ्यू सुन्नु भएन? डाक्टर खतिवडा मैले लिएको थिएँ तपाईँकै। डाक्टर खतिवडा यहाँ मात्रै होइन, अस्ति उसमा फायर साइडमा नि उहाँ बोल्दै हुनुहुन्थ्यो। अब यो त के छ भने त्यो दस्तावेजमा उहाँले बोलिरहनु भएको छ नि, हामीले चाहिँ हाम्रो पालामा उनीहरूको यो संसदबाटै गर्दा राम्रो हुन्छ भने अमेरिकीहरूको पनि भनाइ थियो, हामीले यो आवश्यक छैन भनेर चाहिँ मैले यसरी भन्नुभयो। पछि त्यो एमसिसीको शर्तमा र उसको जुन ऐन कानुनमा नै जुन देशले स्वीकारे त्यो देशको संसदबाट पारित गर्ने भन्ने प्रस्ताव थियो, त्यसकारण हामीले आत्मसात गरेको भनेर उहाँले त्यस्तो किसिमको जवाफ दिनुभयो। उहाँहरूको अब यहाँ त के छ भने अब समयअनुसार सत्तामा हुँदा एउटा, सत्तामा बाहिर अर्को गर्ने प्रचलनले त हाम्रो साख गिर्या छ। नेपालको राजनीतिक पार्टीको यो सरकारको साख गिर्नुको कारण के हो भने हामीले नै सही गरेको कुरा हामी नै त्यसलाई डिसओन गर्छौँ, हामीले नै निर्णय गरेको कुरा हामी नै प्रश्न फेरि चाहिँ के हो भनेर हामीले उत्तर दिनु पर्ने, उनीहरूलाई उत्तर दे भन्छौँ। हामीले सही गर्ने, हामीले चाहिँ फेरि उत्तर खोज्छौँ। यो त विडम्बनापूर्ण सधैँ छ। अब महाराजी अर्थमन्त्री के अरे उप प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डजीले चाहिँ पठाउनु भएको, प्रधानमन्त्री म विदेश मन्त्री छु, उहाँ चाहिँ कार्यदलको चाहिँ संयोजक हुनुहुन्थ्यो, यसलाई चाहिँ टुङ्गो लगाउने भनेर सम्पूर्ण प्रक्रियामा उहाँहरू चाहिँ सामेल हुने, निर्णय गर्ने, यो चाहिँ मन्त्री परिषदबाट त्यहाँ बस्ने, अनि त्यसपछि फेरि यो त कोही थाहै भएन भने जस्तो कुरो गर्ने। डाक्टर साहब, म एउटा प्रश्न यहाँ तेर्साइहालेँ। यो अत्यन्तै अहिलेको जटिल विषय भनेको यो संसदमा टेबल गर्ने कि नगर्ने भन्ने विषयले अहिले यो विषय राष्ट्रियताको मुद्दासम्म बन्न पुगेको छ। एउटा विकासे परियोजना प्रारम्भ भएको थियो, अहिले राष्ट्रियताको मुद्दा बनाएर राष्ट्रिय इस्युमा बहस गरिँदैछ। तपाईँकै कुर्सीमा बसेर पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले के भन्नुभयो भने हाम्रो पालामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा कुनै पनि हालतमा थपिएको होइन कि एमसिसीको कानुनमा नै भनिएको छ कि कुनै देशले यो अनुदान आत्मसात गर्छ भने त्यो देशको संसदबाट पारित गर्नुपर्छ भन्न किटानका साथ भनिएको छ भनेर भन्नुभयो। त्यसकारण उहाँको डाक्टर खतिवडाको भनाइ झुट हो? त्यसो भए उहाँले नै भन्नुभएको छ। तपाईँलाई के भन्नु मलाई थाहा छ, मलाई त्यही भन्नुभएको छ। ओलीजीकै पालामा संसदमा अनुमोदन गर्ने यो हाम्रो कानुन संविधानसँग केही बाजिँदैन भनेर चाहिँ यो कानुन मन्त्रालयले पनि सिफारिस गर्छ, त्यो चाहिँ इन्क्लुड गरेको उहाँहरूकै पालामा। र अब ल ठिकै छ, त्यो संसदमा जाने भयो, केही फरक परेन, त्यसमा नै हामीले धेरै विवाद गर्नु परेन। संसद भनेको सर्वोच्च निकाय, जनप्रतिनिधिहरू जुन चाहिँ निर्वाचित भएर चाहिँ त्यहाँ पुग्छन्, त्यहाँ छलफल हुन्छ। त्यो छलफलमा लान अप्ठ्यारो के, पारदर्शी दुधको दुध पानीको पानी हुन्छ नि त। त्यहाँ चाहिँ गलत कुरा छ, त्रुटिहरू छन् भने सांसदहरू यस्तो छ, यो प्रक्रियामा छलफल गर्न मैले भन्नु खोजेँ भनेपछि अत्यन्तै महत्त्वपूर्ण हो। मैले उहाँकै पालामा भएको भन्ने चाहिँ सर्वविदितै छ, प्रश्न छ यसमा। उहाँको पालामै भएको हो र यो संसदमा पेश गरेको उहाँहरूले नै हो, त्यो पनि अनुमोदन गर्नको लागि, छलफल मात्रै भने अनुमोदन गरियोस् भनेर, यो अनुमोदन हुनुपर्छ भनेर पेश भएको छ। अहिले उहाँहरू पनि अब हामी सत्तामा छैनौँ किन बोल्ने भन्नुहुन्छ। नेपाली काङ्ग्रेस पार्टी त सत्तामा एउटा कुरा, सत्ता बाहिर अर्को कुरा गर्दैन। यो आवश्यक छ भने आवश्यक छ भन्छ, आवश्यक छैन भने आवश्यक छैन भन्छ, चाहे सत्तामा हो या सत्तामा नहो। यस्तो दोधारे चरित्रले गर्दा नेपाली जनता दिग्भ्रमित भएको छन्। नेपाली जनताको यो चाहिँ यो पार्टीहरूप्रति जुन यो चाहिँ सिस्टमप्रति यो अविश्वास बढोस् र समाप्त होस् भन्ने प्रवृत्तिलाई मद्दत पुग्ने काम उहाँहरूबाट चाहिँ भइराखेको छ।
तर जे होस् यो पछिल्लो समयमा अहिले गठबन्धनका सबै दलहरू पनि यो एमसिसीलाई अगाडि बढाउने त्यसलाई सहयोग गर्ने भन्ने चाहिँ एउटा चाहिँ समझदारी उहाँले गर्नुभएको छ। त्यो समझदारी अनुसार आज प्रस्तुत हुनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। 3 दिन अगाडि केही खबरहरू आए कि सत्तारूढ दलहरू यो एमसिसी संसदमा टेबल गर्न सहमति नजिक पुगे र सहमति हुन सक्छ हुन्छ भन्ने किसिमका समाचार आए। हिजो नेकपा माओवादी केन्द्रको विस्तारित कार्य समितिको बैठकले के भन्यो भन्दाखेरि नारायण काजीले प्रष्ट सबै टेलिभिजनमा उहाँको भनाइ बजिरहेछ, संसदमा लाँदाखेरि संशोधन बिना सम्भव छैन, यदि त्यस्तो जबरजस्ती गरियो भने हामी सरकारबाट बाहिरिन्छौँ। प्रष्ट बोल्नु भएको छ उहाँले, तर यताउता किन केही पनि जोड्नु भएको छैन। उहाँहरू यही उहाँहरूको दोधारे चरित्रले गर्दाखेरि उहाँहरूको साख किरिरहेछ। माओवादी केन्द्रको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व गरेको माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्डजीले नै चिठी लेखेको होइन हो। यसमा हाम्रो चाहिँ सहमति छ। केही समय हामीले यो सबै यो जनमानसमा आशंका पैदा भएको छ, त्यसलाई चिर्न केही समय चाहियो भनेर भनेको अवस्था हो। र उहाँकै उपप्रधानमन्त्री, उहाँ नै संयुक्त सरकारमा हुनुहुन्थ्यो, उहाँ नै चाहिँ महाराजी कार्यदलको चाहिँ संयोजक हुनुहुन्थ्यो, उहाँहरूले नै त्यो प्रक्रिया अगाडि बढाउनु भएको छ। र अहिले चाहिँ मान्छे पछिका कुरा, समयअनुसारका कुरा, यो कस्तो कुरा हो? त्यसकारण जे होस् उहाँले बाहिर कसले के भन्नुभएको छ त्यो आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्रीलाई उहाँले माओवादी केन्द्रको आधिकारिक निर्णय तपाईलाई सुनाउँदैछु, तपाईले पनि पढिसक्नु भयो। कहाँ के भन्नुभएको छ र के निर्णय गर्नुभएको छ, तर उहाँले प्रधानमन्त्रीलाई विश्वास दिलाउनु भएको के हो भने हामीले यो के अरे एमसिसी पास गर्नको लागि सहयोग गर्छौँ भनेर विश्वास प्रधानमन्त्रीलाई उहाँले दिलाउनु भएको छ। त्यही विश्वासको आधारमा यो चाहिँ प्रक्रिया अगाडि बढोस् भनेर चाहिँ नेपाली काङ्ग्रेसले भनेको छ। सभामुखले पनि यसमा सहयोग गर्छु भन्नुभएको छ। उहाँले चाहिँ त्यो सचिवालयमा आइसकेको प्रस्ताव, सरकारले पेश गरेको प्रस्तावलाई रोकिराख्ने अधिकार उहाँलाई छैन। जुन महत्त्वपूर्ण विधेयकहरू, महत्त्वपूर्ण मुद्दामा भएका प्रस्तावहरूलाई संसद सार्वभौम सत्ता सम्पन्न संसदमा पेश गर्ने दायित्व उहाँको हो। म यो पेश गर्छु, यो पेश गर्दिनँ भन्न पनि उहाँले मिल्दैन। त्यसकारण चाहिँ उहाँले पनि अहिले पछिल्लो अवस्था सहयोग गर्छु भन्नुभएको छ र यो पेश हुन्छ। आज कार्यव्यवस्था समितिमा छलफल भएर यो अगाडि बढ्ला र यो अगाडि बढेर सबैको उपस्थितिमा सबैले सहयोग गरेर यसलाई पारित गर्नुपर्छ र यसलाई विवादित बनाउनु हुँदैन। प्रष्ट मलाई बनाइदिनुहोस् त, 5 महिना अगाडि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका पार्टी अध्यक्ष पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री, उहाँहरू दुवैजनाले हस्ताक्षर गरेको जुन पत्र जुन टाइममा हस्ताक्षर भएको थियो पास गर्ने भनेर किटान गरेर समय मागेको हो दाहाल देउवाले। सुन्नुहोस् न, त्यो त पत्र सार्वजनिक भइसक्यो होइन, पत्र सार्वजनिक भयो, दाहाल होइन भन्नुहुन्छ, आशय त्यस्तो खालको होइन भन्नुहुन्छ क्या। त्यही भएर त नेताहरूको चाहिँ साख जनमानसमा गिर्छ, अन्तर्राष्ट्रिय स्तरमा गिर्छ। यो सरकार चलाउने भनेको केटाकेटीको खेल होइन, देश चलाउने भनेको केटाकेटीको खेल होइन। यो अन्तर्राष्ट्रिय हाम्रो चाहिँ साखको कुरा छ, इज्जतको कुरा छ, विश्वसनीयताको कुरा छ। अन्तर्राष्ट्रिय सम्बन्ध भनेको खेलाची कुरा होइन, विदेश नीति भने खेलाची कुरा होइन। हामीले राष्ट्रिय स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दु, हाम्रो देशको राष्ट्रिय स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर हामीले निर्णय गर्ने हो। निर्णय गरिसकेपछि त्यो देशको हितमा छ भनिसक्यो, त्यसमा अटल रहने हो। यो निर्वाचन अगाडि, निर्वाचन पछाडि, सत्तामा हुँदा, सत्तामा नहुँदा भन्ने खाले जुन चाहिँ कुराहरू चाहिँ आइराखेको छ, यो चाहिँ नितान्त यो गलत कुरा हो र मलाई लाग्दछ एक मतले यसलाई पास गर्नुपर्छ। विपक्षी दलले पनि उहाँहरूको चाहिँ के अरे चाहिँ अर्थमन्त्री, तत्कालीन अर्थमन्त्री लगायत तमाम नेताले यो चाहिँ आवश्यक हो भनिरहनु भएको छ, उहाँहरूले नै पेस गर्नु भएको छ। त्यसकारण अहिले हामी सत्तामा छैनौँ, त्यसकारण किन यसलाई चाहिँ समर्थन गर्ने? सत्तामा भएको भए पो हामीले चाहिँ समर्थन गरे हो भन्ने जस्तो प्रवृत्ति यो ठिक प्रवृत्ति चाहिँ होइन। अर्को एउटा विषय म क्लियर गर्छु, अगाडि बढ्नु। तपाईँ प्रधानमन्त्री निकटको
अत्यन्त विश्वास पात्र हुनुहुन्छ र तपाईँ हार जित जेमा पनि जिते पनि हारे पनि पदमा रहे पनि नरहे पनि तपाईँ स्पष्ट बोल्ने वक्ता हुनुहुन्छ। तपाईँले अन्तर्राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय कूटनीति तपाईँले राम्रोसँग बुझेको छ। त्यसकारण तपाईँसँग आज मैले छलफल गर्ने प्रयास गरेको हुँ। यो जुन दुई प्रधानमन्त्री पूर्व र हालका प्रधानमन्त्री जुन हस्ताक्षर गरेर पठाउनु भयो, मैले तपाईँ पूर्व परराष्ट्र मन्त्री भएकोले पनि यो प्रश्न गरेको हो। एउटा विकासे परियोजनालाई दुईवटा महत्त्वपूर्ण नेपालका व्यक्तित्वले हस्ताक्षर गरे, जुन सहसचिव लेभलले गर्नुपर्थ्यो, उहाँले गर्नुको नैतिकता कूटनीतिक नैतिकतामा आँच आयो भनेर प्रश्न उठिरहेछ। अनि हेर्नुहोस्, प्रधानमन्त्रीले चिठी लेख्नु हुँदैन भन्ने छैन। प्रधानमन्त्रीले चिठी लेख्न सक्नुहुन्छ। यो नेपालमा चाहिँ अत्यन्त महत्त्वको विषय बनाएर छलफल त भइरहेको छ नि। भनिसकेपछि त्यो विषयमा जुन यो विश्वसनीयतामाथि नै प्रश्न उठ्यो। सत्तामा हुँदा एउटा कुरा गरिदिने, सत्ता भए अर्को कुरा गरिदिने, दिनैपछि कुरा फेर्ने जुन प्रवृत्ति देखियो, त्यो अवस्थामा चाहिँ उच्च तहबाट त्यो चाहिँ प्रतिबद्धता आओस् भन्ने उहाँहरूको पनि त्यो दृष्टिकोण होला। तपाईँहरूले मागेको चाहिँ सहयोग हो, हामीले दियौँ। एउटा देशको हकमा एउटा मापदण्ड, हाम्रो हकमा अलग मापदण्ड किन, यसलाई किन अलमलाउनु हुन्छ, यसमा चाहिँ प्रतिबद्धता आओस्, गर्ने नगर्ने भन्ने कुरामा प्रधानमन्त्रीले लेख्नु। यद्यपि त्यो संयुक्त हुनुपर्थ्यो, हस्ताक्षर हुनुपर्थ्यो कि पर्दैन थियो भन्ने एउटा छुट्टै चाहिँ छलफलको विषय हो। छुट्टै पनि प्रचण्डजीले छुट्टै चिठी पनि लेख्न सक्नुहुन्थ्यो। संयुक्त नै किन भयो भन्ने कुरामा प्राविधिक विषय हो। यसलाई चाहिँ प्रश्न उठाउन सकिन्छ, तर यसमा आशयमा जाउँ, यसलाई मकसदमा जाउँ। के हो भनेदेखि जुन चाहिँ एउटा ढुलमुले प्रवृत्ति यहाँ देखिएको छ, त्यो अवस्थामा जुन गठबन्धन दलका मूल चाहिँ पात्र र चाहिँ घटक दलहरू को अब यसरी जाउँ भन्ने भयो होला। यद्यपि उहाँले चाहिँ छुट्टै प्रचण्डजीले छुट्टै चिठी पठाउन सक्नुहुन्थ्यो, प्रधानमन्त्रीले छुट्टै पठाउन सक्नुहुन्थ्यो, तर प्रधानमन्त्रीले चिठी नै लेख्न हुँदैन थियो भन्ने होइन। एउटा अर्थ मन्त्रालयको सहसचिव अथवा परराष्ट्र मन्त्रालयको सहसचिवले पनि यो पत्र पठाइदिएको भए यति धेरै आलोचना हुँदैन थियो भन्न खोजेँ मैले। जब यो प्रधान यो चाहिँ राजनीतिक नेतृत्व तहमा यत्रो चाहिँ अविश्वासको सङ्कट अन्तर्राष्ट्रिय जगतमा देखिन थालेको छ भनेदेखि अब चाहिँ सहसचिवले लेखेको कुरामा सहसचिवले हामीले त लेखे हो कि राजनीतिक नेतृत्वले मान्दैन भनेर चाहिँ विश्वास सङ्कट नेपालमा यो विश्वासको सङ्कट अत्यन्त झाँगिएको छ र अन्तर्राष्ट्रिय जगतमा पनि पुग्यो। यो दुर्भाग्य अन्तर्राष्ट्रिय जगतमा हामीले चाहिँ त्यो विश्वास मेन्टेन गरेका थियौँ, कायम गरेका थियौँ। अहिले त्यो अत्यन्त चाहिँ जटिल भएको छ र नेपाल जुन भूपरिवेष्टित अवस्थामा छ, दुईटा ठुला मुलुकको बिचमा छौँ। त्यस्तै अमेरिका महत्त्वपूर्ण चाहिँ शक्ति राष्ट्र हो। 7 सालदेखि नै सहयोगको प्रक्रियामा अमेरिका एउटा महत्त्वपूर्ण हाम्रो चाहिँ विकास साझेदार हो। त्यसकारण हामीले सबभन्दा पहिलादेखि भनेपछि यो चाहिँ एउटा सन्तुलन कायम गर्ने कि नगर्ने, हामीले अन्तर्राष्ट्रिय सम्बन्धमा फरक फरक मापदण्ड अपनाउने। कुनै देशको हकमा ऋण लिँदाखेरि पनि त्यही देशको चाहिँ ठेकदार आउँछ, कामदारसम्म आउँछ, त्यसलाई पनि स्वीकार गरिरहेछौँ। हामी अनुदानको त कुरै छोडौँ, त्यहाँ त सम्पूर्ण स्वामित्व हुन्छ। व्यवहार त हामीलाई के गर्छन् भनेदेखि तपाईँलाई घोषणा गरेको अनुदान सहयोग यति हो, यो आयोजनामा यति खर्च भयो, यति बाँकी छ अथवा सकियो भन्ने बाहेक व्यवहार त हामीले केही थाहा पाउँदैन। जबकि यो यति पारदर्शी छ, नेपालको अर्थ मन्त्रालयको सचिवको संयोजकत्वमा त्यो चाहिँ संयन्त्र छ। त्यसमा चाहिँ विभिन्न सम्बन्धित मन्त्रालयको सहसचिव सदस्य छन्। त्यो एमसिसी को त एउटा चाहिँ नन भोटिङ मेम्बर मात्रै त्यहाँ सदस्य छ। भनिसकेपछि अब यो चाहिँ हस्तक्षेप भयो अरे बजारमा। सैन्य प्रयोजनको लागि सैन्य प्रयोजनको लागि त यो चाहिँ प्रयोग गर्नै पाइँदैन, यो रकम सहयोग भनेर लेखेकै छ। उनीहरूले चाहिँ स्पष्टीकरण पनि दिएका छन्। इन्डो प्यासिफिकको हुँदै होइन, त्योभन्दा त्यो रणनीति आउनुभन्दा अगाडि स्ट्राटेजी पक्का होइन, कन्फर्म गरिदिनुहोस् है। आम नागरिकले चिन्ताको विषय छ, कन्फ्युज छ। त्यहाँ त्यो दस्तावेज मैले पढेँ, सुन दस्तावेजमा छ, दस्तावेज मैले नेपाली अङ्ग्रेजी र हिन्दीको पनि पढेँ मैले। सबै पढ्नु भएको छ भने त्यहाँ छैन। उहाँले स्पष्टीकरण छैन भनिसकेपछि हामी छ भन्ने
अब सैन्य प्रयोजनको लागि प्रयोग गर्न पाइँदैन भने लेखेकै छ हामीले छ भन्ने हुँदा हुँदा यहाँ चाहिँ कुन टाकुरामा चाहिँ अमेरिकी सेना आउने रे कुन देशको विरुद्धमा आउने रे नेपालमा सडक बन्दाखेरि कुन देशको विरोध हुन्छ ट्रान्समिसन लाइन चाहिँ निर्माण हुँदा कुन देशको विरोध हुन्छ म त के भन्छु त्यही चाहिँ यो जुन चाहिँ एमसीसी को जुन दस्तावेज छ सम्झौता छ त्यही प्रावधान त्यस्तै खाले प्रावधान अनुसार अरू देशले चाहिँ पनि हामीलाई चाहिँ अनुदान सहयोग दिने हो भने हामी नतमस्तक भएर चाहिँ स्वीकार गर्छौँ अरू अन्य देशले पनि एमसीसी को प्रावधान अनुसारै दिए भने पनि अनुदान दिए भने सबै स्वीकारिन्छ किन स्वीकार्य छैन अर्थ मन्त्रालयको संयन्त्रले अन्तर्राष्ट्रिय प्रतिस्पर्धा लगाउँछ अन्तर्राष्ट्रिय प्रतिस्पर्धा ठेक्का लाग्छ अमेरिकाले अनुदान लिए पनि यहाँ प्रतिस्पर्धाबाट चिनिया ठेकदार चाहिँ चुनियो भने भारतीय ठेकदार चुनियो भने पनि त्यसैले गर्छ त्यो व्यवस्था अरू अहिले हामीले प्राप्त गरेको अनुदानमा जापानले दिएको अनुदानमा त्यो हुन्छ कि चीनले दिएको अनुदानमा त्यो हुन्छ कि भारतले दिएकोमा अनुदानमा त्यो हुन्छ कि कुन देशले दिएको अनुदानमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ मलाई बताइयो यो हुलाकी मार्ग राजमार्गमा मात्रै त्यहाँ अनुदान सडक पाट पुल बाहेक चाहिँ भारतले अनुदान दिने भनेको थियो भारतीय ठेकदार आएको थियो उनीहरूले नै चुज गरेको तर चाहिँ उसले चाहिँ काम नगरेर उल्टो चाहिँ भारतीय अदालतमा सारा दौडेर त्यो अवस्थामा लामो समय नभएपछि उनीहरूले अपवादमा ल यो चाहिँ काम भएन तपाईँहरूले नै गर्नुहोस् भने त्यो अपवाद धेरै पर जानु पर्दैन तपाईँ नुवाकोटको टोखा 6 रे जुन सुरुङ मार्गको लागि चाइनाले प्रस्ताव गरेको छ तर कन्स्ट्रक्सन काम हामी आफैले गर्नु पाउनुपर्छ भनेर उसले भनिरहेछ ऋणमा समेत त्यो त अनुदान पनि आउने कहाँ ऋणमा समेत उनीहरूकै ठेकदार आउने सुन्नुहोस् न यहाँ चाहिँ पोखराको चाहिँ एयरपोर्ट चाहिँ चिनिया चाहिँ ऋणमा चाहिँ निर्माण भयो होइन त्यहाँ चाहिँ चिनकै प्रतिस्पर्धा चाहिँ भएको थियो चिनिया ठेकदारहरूको बिचमा हुन्छ तपाईँले बुझ्नु पर्यो नि अन्तर्राष्ट्रिय प्रतिस्पर्धा कहाँ हुन्छ बुट मोडलमा भएको थियो त्यो त पछि त हस्तान्तरण गर्ने त अब ठेकदारले त हस्तान्तरण गर्छ नि ठेक्का को आउँछ जुन देशले ऋण दिन्छ जुन सामा ब्याज सहित हामीले तिर्नुपर्छ त्यसमा समेत उही देशको ठेकदार आउँछ त्यति मात्र होइन इन्जिनियर कामदार समेत उनीहरूले ल्याउँछन् भारतले दिने त्यो ऋणमा पनि अरूले दिएको ऋणमा पनि त्यस्तो तर यो विषयलाई मैले तपाईको आशय बुझे जुन देशले अनुदान दिन्छ त्यो देशलाई जुन प्रतिस्पर्धा त्यही देश अनुदान मात्र नै ऋणमा पनि प्रतिस्पर्धा त्यही देशको हुन्छ अबदेखि हामीले ऋणमा त अन्तर्राष्ट्रिय प्रतिस्पर्धा नै गर्नुपर्छ अब यो बाटोमा हामी जानुपर्छ अब यहाँ त अनुदानमा समेत अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा यो चाहिँ के छ सहयोग आइरहेछ यसलाई चाहिँ यो देशघाती भयो रे देश विरुद्ध भयो रे कुनै हाम्रो चाहिँ अमेरिकी सेना मित्र राष्ट्रको विरुद्ध लेखा परीक्षण हुँदैन रे नेपालको कानुन भन्दा माथि हुन्छ र नेपालको कानुनलाई उले चिन्दैन सुन्नुहोस् यहाँ यस्ता विषय नेपालले नै लगानी गरेको प्रोजेक्टमा समेत अन्तर्राष्ट्रिय ठेकदार आउँछ भने उसलाई कुनै चित्त बुझेन भने उ आर्बिट्रेसनमा चाहिँ इन्टरनेसनल आर्बिट्रेसनमा उजुरी हाल्न सक्छ अन्तर्राष्ट्रिय अदालत कुन दुनियाँमा हुन्छ हाम्रै पैसामा उनीहरूलाई लाग्छ कि हामी यो चाहिँ नेपालले बायस गर्छ कि मैले सबै बुझ्यो यो जुन आशय मैले तपाईँको बुझेँ तर यो विषय कहाँ गएर गिजलियो भन्दाखेरि संसदले पारित गर्ने भनिसकेपछि मानिसहरू तर्सिए कि अनि अर्को कुरा तर्सिन सुन्नु यसमा तर्सिनु पर्ने कारण के छ झन् संसद नेपाली जनताले चुनेको कानुन बनाउने महत्त्वपूर्ण मुद्दामा छलफल गर्ने निर्णय गर्ने निकायमा पुग्यो भने त बरु झन् त्यहाँ चाहिँ के छ भने त्यो सम्पूर्ण यो चाहिँ हस्ताक्षर गरेको डकुमेन्ट दस्तावेज त्यहाँ पेश हुन्छ सांसदहरूले बुधा केलाएर चाहिँ त्यसमा चाहिँ प्रश्न उठाउँछन् सरकारले उत्तर दिनुपर्छ र सबैले चित्त बुझायो भने पास हुन्छ भनेपछि त सम्पूर्ण जनताले लाइभ सार देख्न पाउँछन् अनि त्यो चाहिँ लानलाई किन आपत्ति बाहिरैबाट सहमति गरौँ बाहिरै चाहिँ यहाँ उ गरौँ लाँदै नलाउँ किन मन्त्री परिषदबाट पास गरौँ संसदमा नलैजाउँ भन्ने उहाँहरूको धारणा छ मैले भन्न खोजेको हामीले पनि भनेका थियौँ आवश्यक छैन भनेर तर अब यसमा चाहिँ उनीहरूले पनि भने अब यो के छ भने पछिल्लो ओलीजी सरकारले त्यसलाई चाहिँ इन्क्लुड गर्नुभयो
ल ठिकै छ मान्नु भएको छैन तपाईले भने पनि उहाँले मान्न त्यही बेला चाहिँ हालेकै हो र त्यो चाहिँ के छ भने त्यहाँ चाहिँ छलफलमा जाने भएपछि छलफल गर्नु के आपत्ति छलफलमै आपत्ति रोके अब छलफलमा लाने भएपछि आफैले सारा चाहिँ यत्रो लामो 5-5, 7-7 वर्ष चाहिँ छल गरेर 2017मा यो टुङ्गिएको यसको विरोध कहिले हुन थाल्यो भने 2019-20मा गएर चाहिँ विरोध हुन थाल्यो 2017मा द्विपक्षीय सम्झौता भएको हो 17मा विरोध चाहिँ तत्कालीन अर्थमन्त्री त्यसको दुई वर्षपछि विरोध हुन थाल्यो अर्थमन्त्री हुँदाखेरि अब कस्तो यो अचम्मको कुरा 2 वर्षपछि विरोध हुन थाल्यो अचम्म यो विषय कांग्रेसले धेरै बुझेको हो कि अरूले धेरै बुझेर बुझ्पसका हुन् कि अलि बुझ्न सकेन क्या यही मैले भन्न खोजेको तपाईँ पनि एउटा डाक्टर साहब हुनुहुन्छ अब भीमरावल पनि अर्को डाक्टर साहब हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई अर्को डाक्टर साहब हुन्छ मैले इक्जाम्पल एउटा दृष्टान्त मात्रै पेश गरेको डाक्टर मैले एउटा दृष्टान्त मात्रै मान्छेले तपाईँहरूलाई बौद्धिक भन्छन् डाक्टर लेखिसकेपछि नेपालमा चाहिँ बौद्धिकताको रूपमा लिने गरिन्छ त्यसकारण मैले सवाल उठाएको हुँ यो धेरै बुझेको कांग्रेसले अरूले नबुझेका हुन् त त्यसो भए मलाई भनिदिनु जसले यो विरोध गरिरहेछ अरू सहयोग जुन नेपालले लिन्छ तुलना गरौँ न यो तुलनामा यो सहयोग चाहिँ कमजोर ठहरियो भने त्यसमा हामी चाहिँ यसलाई फाल्थ्यौँ मलाई कसैले यहाँ सँगै आएर बहस गरोस् कि हामीले लिने वर्ल्ड ब्याङ्क एडिबी कस्ता कस्ता शर्तहरू हुन्छन् चीन भारत तमामबाट आउने चाहिँ ऋण सहयोग समेत कसरी हामी चाहिँ उ गर्छौँ अब पोखरामा एयरपोर्ट कति 4-5 अरबको थियो 22 अरब कति पुगिसक्यो कसरी चाहिँ उहाँहरूले चाहिँ रातारात त्यसलाई चाहिँ के छ भने प्रतिस्पर्धाबाट यतिमा गर्ने भनेको आयोजनालाई ठेकदारले त पुग्दैन ठेकदार चुनिसकेपछि त्यसमा मानिसकेपछि पुग्दैन भन्यो भने त्यसलाई डबल गर्नुभयो सबै छानबिन गरौँ न र अरू सहयोग के कस्ता शर्तमा हामीले लिएका छौँ र योसँग तुलना गरौँ न अब अरुण तेस्रो चाहिँ कसरी चाहिँ तुल्याइयो तपाईँलाई थाहा छ कि त्यसबेला पनि यस्तै यतातर्फ पनि छ अरुण तेस्रो थिएर बनेको भए मुलुक आपुग्थ्यो भन्नेहरु पनि छ तेस्रो त्यस बेलामा यस्तै गरेर त्यस बेलाको चाहिँ एमाले सरकारले यत्रो चाहिँ बवन्डर मचायो कि त्यो चाहिँ वर्ल्ड ब्याङ्कको चाहिँ सफ्ट उसमा चाहिँ सहयोगमा चाहिँ आइराखेको थियो त्यसलाई चाहिँ तुल्याइयो देशका हात्ती यो देशको चाहिँ आवश्यकै छैन भनेर चाहिँ उ गरियो त्यसपछि कैयौँ वर्षपछि फेरि नेपाली काङ्ग्रेसकै पहलमा एकदम नेपाललाई राम्रो शर्तमा हामीले चाहिँ के छ भने यो भारतीय कम्पनी ल्यायौँ र अहिले चाहिँ त्यसलाई चाँडै पुरा गर्दैछ अर्को आयोजना पनि अगाडि बढ्दैछ त्यस कारण हामीले कहिले पनि अब हामी त सरकारमा छैनौँ त्यसकारण चाहिँ अब हामी विरोध गर्न थालौँ त्यस्तो हामी कहिले पनि आउँदैन गलत कुरा हो अलि विषय प्रसङ्ग हामी अलिक धेरै जनताको चासोलाई हामी स्पष्ट पार्दै अगाडि बढौँ अहिले जुन एकजना अमेरिकी सहायक विदेश मन्त्रीको सबै प्रमुख ठुला दललाई फोन आयो त्यसपछि फोन आइसकेपछि सबै चर्चा पनि आइसकेको छ उहाँले नेपाली मितिअनुसार फागुन 16 गते तपाईँले मागेको मितिअनुसार 5 महिनापछि तपाईँले पास गर्नुहोस् यदि पास गर्नु भएन भने नेपाललाई हेर्ने विषयमा पुनर्विचार गरिन्छ र यो विषय एमसीसी नेपालबाट फर्किनुको कारण र कारक चाहिँ के हुन्छ चिनिया प्रभाव र दबाव पनि हामी बुझ्नेछौँ र बीआरआईको पक्षमा तपाईँहरू पुग्नुभयो भनेर बुझ्छौँ भन्ने किसिमको प्रतिक्रिया आएको छ हामी बीआरआई यसलाई कुन रूपमा लिने बीआरआई सम्झौता मैले गरेँ म विदेश मन्त्री हुँदा परराष्ट्र र नेपालको आवश्यकता र स्वार्थ अनुकूल नभएसम्म हामीले त्यसमा धेरै परिमार्जन गर्यो त्यो परिमार्जन भएर अब यतिको ठिक छ भने चाहिँ हामीले सही गर्यो हामी विदेश सम्बन्धमा त्यो देशको राजनीतिक प्रणाली कस्तो छ र मेरो राजनैतिक विचारधारा त्यो अनुकूल छ कि छैन भन्ने आधारमा हामी निर्णय गर्दैन देशसँग सम्बन्ध कुन देशमा कुन राजनैतिक प्रणाली छ भन्ने आधारमा हामीले अलग अलग मापदण्ड अलग अलग सोच बनाउन थाल्यौँ भने त्यो नेपालको लागि दुर्भाग्यपूर्ण कुरा हुन्छ हामीले एउटा सन्तुलनमा बस्नु जरुरी छ त्यसकारण जुन अमेरिकी सहायक विदेश मन्त्रीको तपाईँले कुरा गर्नुभयो डोनाल्ड लुको टेलिफोनको चर्चा गरेको हुँ मूलभूत रूपमा नेपालकै दलहरूले नेपालकै सरकारले माग गरेर सम्झौता भएको
विषयमा त्यसमाथि फेरि पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीले प्रतिबद्धता गरेर चिठी लेखेको अवस्थामा फेरि पनि नहुने हो भने के कारणले नहुने हो भन्ने प्रश्न चाहिँ अस्वाभाविक प्रश्न होइन। भनेको हो कि उहाँले थ्रेट गरेको? त्यो थ्रेटको कुनै चाहिँ मलाई थाहा छैन, त्यो किसिमको थ्रेट गर्नुपर्ने। तर ठुला दलले के भने? केही ठुला दलले चेतावनीमूलक भाषा थियो भनिरहेछन् है। यहाँ त अतिशक्तिपूर्ण तरिकाबाट प्रस्तुत हुने, बढाइ चढाइ कुनै चिजमा चाहिँ बोल्नु पर्ने ठाउँमा नि बोल्दै नबोल्ने, कुनै ठाउँमा चाहिँ सानो तिल छ भने नि पहाड बनाउने प्रवृत्ति त यहाँ छँदैछ। तर मूल कुरो के हो भने स्वाभाविक रूपमा हामीले नै चाहेको आयोजना, हामीले नै हाम्रै सरकारले गरेको निर्णय र नेताहरूले समेत पछिल्लो अवस्थामा गरेको प्रतिबद्धतामा पनि नहुने हो भने त किन भएन यो एउटा देशको हकमा चाहिँ यस्तो खाले चाहिँ प्रावधान पनि नेपाललाई स्वीकार, हाम्रो हकमा चाहिँ किन अस्वीकार भन्ने त स्वाभाविक प्रश्न हो नि। त्यसकारण मलाई लाग्छ त्यतिसम्म सोध्नु कुनै चाहिँ अनुचित होइन। तर चाहिँ दबावको कुरा त अब अमेरिकी राजदूतले पनि कुनै उहाँले स्पष्टीकरण दिनुभएको छ, त्यो होइन कुरा गरेका छैन। भन्दै तपाईँहरूको यो दृष्टिकोण के हो? तपाईँले त यसो भन्नुभएको थियो, फेरि यस्तो कुरा आउँदैछ भन्नु त स्वाभाविक, किनकि जिम्मेवार दुईवटा म बहालवाला प्रधानमन्त्री, त्यसपछि लगभग 6वटा प्रधानमन्त्रीहरूले चाहिँ हस्ताक्षर गरेर पठाइसकेपछि प्रधानमन्त्री होइन मात्रै होइन कि यहाँ सम्पूर्ण जति पनि सत्तामा जाने दलहरू सबैले हस्ताक्षर गरेर आत्मसात गरेको अवस्था छ। अहिले चाहिँ अलिक बेसी चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ अलिक धेरै हतारो भयो। मैले भन्न खोजेको गठबन्धनभित्रको दलहरू, सत्तापक्ष विपक्षका दलहरूलाई चाहिँ त्यति चासो छैन, तर यो एमसिसी आएन भने मुलुक बर्बाद हुन्छ भन्ने किसिमको चिन्ता चाहिँ बढी नै प्रधानमन्त्री देउवाला भयो भन्ने किसिमको पनि व्याख्या भइरहेछ। त्यस्तो किन प्रधानमन्त्रीलाई पनि थ्रेट छ? यो हतारो गरे होइन, ढिलो भएको। अब 17मा सम्झौता, 5 वर्षमा यो टुङ्ग्याउने, समयमै काम सम्पन्न होस् भनेर त्यसको प्रावधान। 5 वर्ष चाहिँ हामी चाहिँ त्यसै हल्लाउने, यो त राम्रो भएन नि। यसले चाहिँ अन्तर्राष्ट्रिय विश्वसनीयता नेपाल सरकारको पार्टीहरूप्रति हाम्रो चाहिँ खस्किन्छ। र हामीले देखेका छौँ श्रीलङ्कामा ऋणको भारले अहिले के हालत भएको छ। उनीहरू ब्याङ्क्रप्सीमा जाँदैछ, आर्थिक मन्दी, आर्थिक सङ्कटमा फस्दैछ श्रीलङ्का। 7 अरब डलर बराबरको त्यहाँ चाहिँ अस्ति भर्खर केही चाहिँ भारतले चाहिँ $300 मिलियन कति दिएर केही 2-3 महिनालाई चाहिँ काम चलाउ व्यवस्था भएको छ। चिनिया ऋणले श्रीलङ्का डुब्यो भन्ने समाचार आइरहेछ। मैले भन्न खोजेको एमसिसी छिरेपछि, यो प्रश्न मैले प्रति प्रश्नको रूपमा उठाएँ, एमसिसी श्रीलङ्कामा छिरेपछि राजनीतिक अस्थिरता, आर्थिक सङ्कटको कुरा नगरौँ, राजनीतिक अस्थिरता र त्यसपछि सरकार फेरबदल तपाईँ हामीले देखेका छौँ। त्यसकारण एमसिसी पास फर्क्यो श्रीलङ्काबाट। एमसिसीको कारणले श्रीलङ्कामा जस्तो किसिमको राजनीतिक अस्थिरता सिर्जना भयो, ठ्याक्कै नेपालमा त्यस्तै प्रकारको छ। त्यसकारण श्रीलङ्काको हालत हुन्छ भन्दैछन् क्या फेरि मान्छेहरूले। एमसिसी छिरेर होइन, ऋण छिरेर। अहिले त्यो ऋणले त्यो सङ्कट आयो कि एमसिसी त त्यहाँ चाहिँ त्यहाँको जग्गा अधिग्रहणका कुराहरू थिए, त्यहाँ पनि धेरै यस्तै राजनीति पनि भयो। 6 महिनामा सरकार ढलेको छ त्यहाँ पनि। त्यो त एमसिसीले चाहिँ ढाल्या कुरो होइन नि। मूल कुरो के हो भने त्यहाँ पनि यस्तै किसिमको अनावश्यक राजनीतिक बहस भयो र चाहिँ ऋण लिने चाहिँ बाटोमा चाहिँ देश अगाडि बढ्यो। ऋण तिर्ने अवस्था भएन, एउटा पोड त त्यहाँ चाहिँ अब चाहिँ तिर्न नसक्ने भएर जिम्मै लगाउनु पर्ने भयो। अब अरू पनि तिर्न चिनिया सहयोगले बनेको एउटा पोर्ट चाहिँ मैले भन्न खोजेको, तपाईँ श्रीलङ्काको दृष्टान्त पेश गर्दाखेरि चिनिया सहयोगमा जुन ऋण थियो त्यो ऋण तिर्न नसकेर अहिले एउटा श्रीलङ्काको सुनिन्छ कि हामीले अप्ठ्यारोमा छ। मैले निर्णय गर्नु पर्यो, हामीले हाम्रो आवश्यकताको क्षेत्रमा पाएसम्म अनुदान लिने कि ऋणभन्दा ऋण लिएर तिर्नै नसक्ने अवस्थामा हामी पुग्ने। एउटा कुरा। अर्को कुरो, 50औं देशले यो सहयोग लिइसके। कुनै देशमा अमेरिकी सेना आएको छैन। अब मङ्गोलिया, नेपाल जस्तै भूपरिवेशी देश, त्यो पनि 2टा शक्तिशाली राष्ट्र रुस र चीनको बिचमा छ। नेपाल भारत र चीनमा भए जस्तै।
त्यहाँ पहिलो पनि खर्च गरेर दोस्रो पनि त्यहाँ खर्च सुरु भइसक्यो, अनुदान सहयोग अगाडि बढिसक्यो। त्यहाँ त केही समस्या छैन, त्यहाँ अमेरिकी सेना आएको छैन, रुस र चीनले आपत्ति गरेका छैन, नेपालमा आपत्ति किन गर्नु पर्यो? डाक्टर साहब यति धेरै विवाद त्यो भयो, स्थिति त होइन। यति धेरै विवाद भयो, यति गिजल्यो, यति चर्क्यो, यति मतभेद भयो। 56 अर्ब रुपियाँ हो, मुलुकको जनताको निकै चासो छ, अनुदानै हो भन्ने त केसम्म भन्छन् भन्दाखेरि यहाँ भएका सबै करप्सनलाई अनुसन्धान गरियो भने 56 खर्ब रुपियाँ उठ्छ, यो आवश्यक छैन भन्ने यसो गरौँ न त, यो विवाद छ, फिर्ता पठाउन त्यसमा के हुन्छ? त्यही त ठिक छ, अनुदान हामीलाई चाहिएन, हामी चाहिँ आफै गर्न सक्छौँ, अरू चाहिँ यो खर्च व्यवस्थापन करप्सन अथवा जे भन्नुहोस् गऱ्यो भने भइहाल्यो भन्ने यो कुतर्क छ नि। कुतर्क हो यो, त्यसो हो भने अनुदान हामीलाई 56 अर्ब किन चाहियो, हामी नै व्यवस्थापन गर्न सक्छौँ भन्ने हो भने ऋण किन चाहियो, हामीलाई ऋण किन लिने? हामी यो निष्कर्षमा पुगौँ कि हामीलाई सहयोगै चाहिएको छैन, हामी सक्छौँ नि, हामी आफै गरौँ न, आफ्नै मेहनतले, आफ्नै जाँगरले, आफ्नै बलबुतामा देश विकास गरौँ। कुनै पनि सहयोग चाहिँदैन हामीलाई, भारत चीन अमेरिका कसैको सहयोग चाहिँदैन भनेर राष्ट्रिय प्रतिबद्धता गरौँ न। तयार छौँ भने हामी तयार छौँ, कांग्रेस पनि तयार छ, सबै दलहरू तयार छन् भने नागरिक समाज पनि तयार छ, कतिपय नागरिक समाजका कति अभियन्ता तथाकथित रातारात तयार भएका अभियन्ताहरू होइन, कहाँबाट प्रायोजन भएको छ, कसरी प्रायोजन भएको छ हामीलाई थाहा छैन। ती परिचालित हुन् तिनीहरू, ती भनेका नागरिक प्रायोजित किसिमबाट यो आएको छ। तर जो देशभक्त छन्, अब रामेश्वर खनाल त्यहाँको अर्थ मन्त्रालय चाहिँ चलाएर सब बुझेको पूर्व अर्थ सचिव एउटा चाहिँ विश्वसनीय व्यक्तित्व हुनुहुन्छ, उहाँले के भनिरहनु भएको छ यो विषयमा, त्यस्तै जति बुझेका जानेका बौद्धिक व्यक्तिहरूको बौद्धिकता विदेशीले किनेका छन्, त्यसको उपज समर्थन गरेका छन् भन्ने किसिमका तर्क पनि तपाईँले सुन्नु भएको छ। यो भन्दा विडम्बना किन कसैले किन्ने? अन्यहरू त एजेन्ट भन्छन्, एजेन्ट शब्दको आरोप लगाउँछन्। सुन्नुहोस् न, नेपालमा उनीहरूले अनुदान सहयोग दिँदैछन्, 6-7 वर्ष लगाएर हामीले नै यो चाहिँ नेगोसिएसन प्रक्रियामा सबै कुरो चाहिँ ठिक छ भनेपछि हामी चाहिँ सम्झौता गर्दैछौँ। अब अनुदान दिनु छ, अनिखेर चाहिँ यो चाहिँ पास गर्दै भनेर चाहिँ त्यहाँ कसैलाई चाहिँ के छ भने लबी गर्नुपर्ने, तिनीहरूलाई चाहिँ तैँले गरिदिस् भने यसो गरिदिन्छु भन्नुपर्ने कारण के छ मलाई बताउनुहोस् न। अब पैसा दिनु छ, नेपालले चाहिँ खर्च गर्नु छ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ, नेपालमा बिजुली बन्छ, नेपालको ट्रान्समिसन लाइन बन्छ, नेपालको सडक बन्छ, अनिखेर त्यसमा चाहिँ लिँदै त्यसमा ओपिनियन बनाउनको लागि चाहिँ यति चाहिँ सहयोग पनि थप चाहिँ के छ भने अन्डर टेबल गर्छु भन्ने कारण के पर्यो? अमेरिकाको त कानुन यस्तो छ कि तपाईँले कुनै चाहिँ खरिद बिक्रीमा समेत यो चाहिँ के छ भनेदेखि यो कमिसनको कुरा आउँदैन भने अनुदान सहयोग अब न चाहिँ त्यहाँ चाहिँ सैन्य प्रयोजनको लागि उपयोग गर्न पाइँदैन भनेर लेखा छ, तैपनि यो सेना आउँछ भनेर भनिएको छ। मूल कुरो के हो भने यो अनुदान सहयोग जुन सरल यो चाहिँ शर्तमा यो चाहिँ नेपालमा आउँदैछ, यो चाहिँ कार्यान्वयन भयो भने, यो सफल भयो भने जुन सहयोगको अरू मोडेल छ नि यहाँ देश कायापलट हुन्छ। होइन सुन्नु न, म यतिले सबै कायापलट हुन्छ भने म अतिशक्तिपूर्ण कुरा म गर्दिनँ, त्यसकै हुन्छ। सुन्नु यसले सहयोग पुग्छ। तर यदि यो चाहिँ सफल भयो भने जो अरू सहयोगको मोडेल छ नि, यहाँ ऋणको मोडेल छ, अरू चाहिँ विभिन्न शर्त राख्ने चाहिँ मोडेल छ, त्यहीको ठेकदार आउने चाहिँ मोडेल छ, त्यसमा ठुलो प्रश्न उठ्छ र यसले त उनीहरूलाई पनि अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लगाउनु पर्ने, बढी पारदर्शी हुनुपर्ने, नेपालको स्वामित्वमा सञ्चालन गर्नुपर्ने दबाब बढ्छ। एउटा प्रश्न राखेर मैले त्यसकारण यसले राम्रो गर्छ। यसले के राम्रो गर्छ भने अरू जुन चाहिँ सहयोग हामीले लिइराखेका छौँ त्यो सहयोगमा जुन चाहिँ अपारदर्शिता छ, त्यसमा धेरै चाहिँ शर्तहरू छन्, त्यो खुकुलो हुन्छ। यो स्वीकारेको अवस्थामा अब एउटा प्रश्न गर्छु, म क्रमिक रूपमा जान्छु, थुप्रै प्रश्न छ मसँग। यो एमसीसी स्वीकारिसकेपछि चिनियासँग सम्बन्ध हाम्रो के हुन्छ?
एमसीसी हामीले स्वीकारेनौँ भने अमेरिकनसँग हाम्रो सम्बन्ध के हुन्छ मलाई प्रश्न पारिदिनुहोस् त बिआरआई पनि गरेका छौँ सम्झौता गरेका छौँ अमेरिकासँग एमसीसी पनि गर्नुपर्छ भारत या अरू सरकारले नेपालकै स्वार्थ र अनुकूल अरू खाले चाहिँ सहयोग दिन चाहन्छन् भने त्यो पनि लिनुपर्छ त्यसकारण न एमसीसी पारित गरेर यो चीनको विरुद्ध हुन्छ नेपालमा सडक र ट्रान्समिसन लाइन बनेर चीनको हित विरुद्ध हुन्छ चिनियाको औपचारिक दृष्टिकोण त हामी नेपाललाई हित हुने चाहिँ सहयोगको हामी जुनसुकै देशबाट आए पनि त्यसको पक्षमा छौँ भने नेपालको सडक बन्दा नेपालको विद्युत ट्रान्समिसन लाइन बन्दा चीनको अहित हुन्छ कस्तो खाले चाहिँ तर्क हो यो चाहिँ चीनको चिन्ता भन्दा पनि चीनलाई के हुन्छ भन्ने चाहिँ सो घोषित चिन्तकहरूदेखि प्रति मेरो चाहिँ के छ भनेदेखि के भन्नु उहाँहरूलाई चाहिँ के भन्छ केसम्म भन्छ भन्दाखेरि एमसीसी आयो भने अमेरिकन खेल मैदान एमसीसी आएन भने चिनिया खेल मैदान यो सबैको आयो भने हामी कसैको पनि खेल मैदान हुँदैनौँ पक्का हो यदि हामीले एउटा चाहिँ स्वीकार गर्ने अर्को चाहिँ अस्वीकार गर्ने हो भने अनि खेल मैदान हुन्छ अब एउटा अन्तिममा यो प्रश्न म सोध्छु कि हामीलाई यो विवाद भइसके पछाडि यति धेरै नै टन्टाई भइसके पछाडि उनीहरूले चाहिँ किन म फिर्ता लान्छु अथवा उनीहरूले यति धेरै किन दबाब दिइरहेछन् होइन सुन्नुहोस् यति धेरै दबाब परेको जस्तो देखिन्छ कि यहाँ तपाईँले यत्रो लामो समय भइसक्यो निर्णय गर्नुहुन्न भने अब इगो समस्या भएको इगो समस्या भएको कुरै होइन अन्यलमा राखिरहनुहुन्छ भने फरक समय फरक कुरा गरिराख्नुहुन्छ भने यो त राम्रो उहाँहरूको पनि ट्याक्स पेयरको मनी हो त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ उपयोग प्रयोग गर्नुहुन्न भने स्पष्ट भनिदिनुहोस् अन्त जान्छ अरू ठाउँबाट माग आइराखेको छ त्यति मात्रै हो त्यति कुरा यदि फागुन 16 गते नेपाली मितिअनुसार डेडलाइन जुन छ त्यस एमसीसी पास हुन सकेन भने चाहिँ अहिले चिन्ता गरिएको जस्तो नेपालको अवस्था कस्तो हुन्छ अब त्यसपछि त तपाईँलाई अन्तर्राष्ट्रिय विश्वसनीयता घट्छ यहाँ लगानी गर्नेहरूले पनि नेपालमा विश्वसनीयता छैन भनेर लगानी गर्ने कुरामा पनि यसले असर पर्छ यो वैदेशिक सहयोगमा पनि असर पर्छ नेपालमा एउटा विश्वसनीय ढङ्गबाट नेपालको राजनीतिक नेतृत्व चाहिँ प्रस्तुत भइरहेको छैन नेपालको राजनीतिक कोर्स अर्कोतर्फ उन्मुख हुन्छ के लाग्छ तपाईँलाई अलिक आशंकाको प्रश्न पनि गरे मैले कोर्स पनि एउटा कुरा हो हैन नेपालको आमूल नेपालमाथिको विश्वसनीयता नेपाल सरकारमाथिको विश्वसनीयता नेपालको पार्टीमाथिको विश्वसनीयता अन्तर्राष्ट्रिय विश्वसनीयता घट्छ जुन विश्वसनीयता हामीले अन्तर्राष्ट्रिय जगतमा हासिल गरेका थियौँ त्यो विश्वसनीयतामा ठुलो ह्रास आउँछ र त्यसले हाम्रो चाहिँ द्विपक्षीय सम्बन्ध मात्रै होइन अन्तर्राष्ट्रिय सहयोग जुन विभिन्न पक्षबाट हामीले नेपालले उदारतापूर्वक अन्तर्राष्ट्रिय नेटवर्कबाट नेपाल बाहिरिन सक्छ होइन त्यो नेटवर्कबाट त्यति टाढा नजाउँ तर विश्वसनीयता खस्किएपछि यसको प्रतिकूल प्रभाव पर्छ गम्भीर पर्न सक्छ पर्छ प्रतिकूल प्रभाव पर्छ त्यसको गम्भीरता कतिसम्म पर्न सक्छ त्यसको असर सुन्नुहोस् न मैले यो प्रतिकूल हुन्छ र नेपालको हितमा छैन भने मैले ठ्याक्कै नापेर अहिले चाहिँ यति प्रतिशत हुन्छ भनेर मैले कसरी भन्ने तर यसले नेपालको हित गर्दैन र शक्ति राष्ट्रहरू मित्र राष्ट्रहरू जुन छ अमेरिका भारत र चीन बिचमा यो असन्तुलन कायम भयो भने हामीले चाहिँ एउटा देशप्रति एउटा मापदण्ड अर्को शक्ति राष्ट्र मित्र राष्ट्र अर्को मापदण्ड अपनायौँ भने नेपालले भेदभाव गर्यो नेपालको विदेश नीति असन्तुलित भयो भन्ने सन्देश जान्छ त्यसले नेपालको भन्ने त मान्छेले किसम भनेका छन् एमसीसी यति धेरै किचलो बन्यो अत्यन्तै कठिन र जटिल बन्यो श्वेत पत्र जारी गरौँ संसदबाट हामी कसैको पनि यो अनुदान लिँदैनौँ अथवा त्यो किसिमको अनुदान लिन चाहँदैनौँ भन्ने होइन पार्टीका नेताहरूले भनेका र केहीले चाहिँ जनमत सङ्ग्रहको समेत प्रश्न उठाएका छन् अब कतिको सान्दर्भिकता होला त्यो आफ्नो ठाउँमा छ जिम्मेवारी बोध नलिने व्यक्तिहरू नेताहरूले भनिरहनु भएको छ अहिले हाम्रो विकास बजेट हाम्रो थाहा छ आन्तरिक जुन चाहिँ हाम्रो राजस्व छ त्यो राजस्वको अधिकांश पैसा हाम्रो पुलिस प्रशासनिक खर्चमा यो चाहिँ के सुरक्षामा सम्पूर्ण खर्च जान्छ हामीले जुन चाहिँ विदेशिक सहयोगमा केही प्रतिशत हामीले पनि राख्नुपर्ने
नेपालको नि केही न केही सहभागिता त हुनु पर्यो नि। त्यो पूर्ति गर्न समेत हाम्रो कठिन छ। हामीले अरू ऋण ल्याएर, आन्तरिक ऋण लिएर, बाह्य ऋण लिएर हामीले त्यसको पूर्ति गर्छौँ। यो विकास आयोजनाहरू, विकास खर्च, पुँजीगत खर्च हामीले गर्छौँ। अब यो कुरा चाहिँ थाहा हुँदाहुँदै हामीलाई केही चाहिँदैन, हामी त सब सक्षम छौँ, यसको चाहिँ हामी चाहिँ निर्णय गरौँ, सङ्कल्प गरौँ। अब यसरी बुझौँ, यो पास हुन्छ कि हुन्न? फागुन 16 गते भित्रको डेडलाइनमा पास हुन्छ कि हुँदैन? अब गठबन्धन दलहरूले हामीलाई विश्वास दिलाए त सहयोग गर्छौँ, अगाडि बढ्छ भने। तर हिजो प्रमुख 3 गठबन्धन है, 5 मध्ये 4 जनाले, चित्रबहादुर केसी, म डाक्टर भट्टराईको कुरा गरिनँ, त्यो लोसपाको उपेन्द्र यादव, त्यसै गरी माओवादी केन्द्रका पुष्पकमल दाहाल र त्यसै गरी एकीकृत समाजवादीका माधव झलनाथले अब यसरी एमसीसीलाई स्वीकार्न सकिँदैन, सरकारबाट बाहिरिन्छ भने अब के गर्ने? बाहिरिन्छ, अब सरकार टुट्छ, सरकार फागुन पछाडि सरकार गठबन्धन टुट्छ। उहाँहरू चाहिँ दिनै पछि कुरा फेर्नुहुन्छ भने बेग्लै कुरो, गठबन्धन टुट्न सक्छ। सुन्नुहोस् न, यो गठबन्धन हामीले यो सरकारमा पनि आउने हामीले चाहेर हाम्रो सङ्ख्या थिएन। उहाँहरू सबैले चाहिँ यो चाहिँ नेतृत्व गर्नु पर्यो। ओलीजीले त यो सारा चाहिँ लोकतान्त्रिक संयन्त्रलाई समाप्त गर्न थाल्नुभयो भनेपछि त्यो परिस्थिति बनायो। कुनै हामीलाई यो चाहिँ सत्तामा र्याल काडिरहनु पर्ने कुनै कारण थिएन। तर हामी मोह कांग्रेसलाई छैन। त्यो यो गठबन्धन तर एमसीसी पास हुनु पर्यो, गठबन्धनको के हुन्छ मतलब छैन कांग्रेसलाई। गठबन्धन हामी हरेक विषय त्यसको गुण र दोषको आधारमा निर्णय गर्छौँ। यो चाहिँ एमसीसी हिजो हामी सत्तामा नहुँदाखेरि पनि ठिक थियो भने हामी ठिक थियो भनेको थियौँ। त्यो त मैले तपाईले प्रश्न पारिसक्नुभयो, प्रश्न पारिसक्नुभयो, अहिले पनि ठिक छ भनेको छौँ। त्यसकारण गठबन्धन रहँदा, सुन्न न, गठबन्धन रहँदा यो ठिक हुने, गठबन्धन नरह बेठिक हुने भन्ने सवाल कांग्रेसलाई लाग्दैन। ठिक हुने या बेठिक हुने पनि हुँदैन, कांग्रेसलाई त्यो नीति लाग्दैन। यदि एमसीसी ठिक छ भने पास गर्नुपर्छ, गठबन्धन रहे नरहे आफ्नो ठाउँमा छ। अब गठबन्धनको चर्चा तर मलाई लाग्दछ उहाँले सहयोग गर्नु, उहाँहरूको विभिन्न बोल्ने प्रचलनै छ, तर उहाँहरूले सहयोग गर्ने प्रतिबद्धता जनाउनु यदि सहयोग गर्नु भएन भन्ने चाहिँ आशंकाको प्रश्न मेरो, त्यो भएछ भने त्यही बेला छलफल गरौँला नि। किन अहिलेदेखि यो भएछ भनेर हामीले आशंका किन व्यक्त गर्नु? उहाँले प्रधानमन्त्रीलाई सहयोग गर्छु भन्नुभएको छ, सुन्नुहोस् है, सहयोग गर्छु भन्नुभएको छ, विश्वास गर्नु सहयोग गर्नुहुन्छ र यो अगाडि बढ्छ र पास हुन्छ। पक्का हो? पास हुनुपर्छ, पास हुन्छ, हुनुपर्छ होइन, पास हुन्छ। अब यो महाभियोग चोरेन्द्र शमशेर जङ्गबहादुर राणामाथि ल्याइयो। यसको आशय एमसीसी पासको लागि सत्तारूढ दलभित्रै राजनीतिक बार्गेनिङ भनियो, किनकि माधव कुमार नेपालको पार्टीको वैधानिकताको सवाल छ सर्वोच्चमा। माधव कुमार नेपाललाई यो राणाद्वारा सहयोग हुने त्यो किसिमको संशय आयो, किनकि चर्चा भयो प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको प्रधान न्यायाधीशको भेटघाट भयो। त्यसपछि तपाईँहरू तर्सेर महाभियोग ल्याएको हो? एकदम गलत कुरा हो, योसँग जोड्नु अनावश्यक छ। यो सर्वोच्च अदालतमा लामो समयसम्म जुन गतिरोध थियो त्यो गतिरोधको अन्त्य भएन, जुन समझदारी त्यहाँ विकसित भयो त्यो अनुसार अगाडि बढेन। यसले चाहिँ न्याय सम्पादनमा समस्या पर्ने भयो भनेर यो सङ्घीय संसदका सांसद साथीहरूले, विभिन्न दलका साथीहरूले यो प्रस्ताव अगाडि लानु भएको छ। त्यो अब गठबन्धनभित्र एमसीसीको बार्गेनिङ यो महाभियोग हो कि होइन? मलाई त्यो प्रश्न पार्नु, योसँग नजोड्नु, यो बार्गेनिङ होइन, कुनै प्रकारको राजनीतिक बार्गेनिङ होइन, योसँग नजोड्नु, त्यो मलाई थाहा छैन। त्यो कुरो आएको छैन, त्यस्तो कुरो आएको छैन। यो कुरो चाहिँ अलग विषय हो, एमसीसी अलग विषय हो। पासै नहुने प्रतिपक्षको सहमति बिना पासै नहुने कस्तो किसिमको महाभियोग लगाएको त ल्याउन प्रस्ताव दर्ता गरेको होइन? यो पास नहुने भन्ने पनि कुरो छैन, दर्ता मात्रै गराएको, तर्साको मात्रै। दर्ता गरेपछि त्यसमा छलफल होला, छानबिन होला, उहाँले पनि आफ्नो पक्ष राख्नु होला, अनि खेर सबैलाई चित्त बुझ्यो भने त्यही अनुसार जाला, चित्त बुझेन भने त्यो त्यसले चाहिँ टुङ्गो लाग्ला, त्यो संसदले निर्णय गर्छ नि। त्यसकारण धेरै यसमा चाहिँ बढी बहसको आवश्यकता छैन। त्यो खाले यो चाहिँ संवैधानिक व्यवस्थामा आँच आयो, न्याय सम्पादनमा समस्या आयो भनेर त्यो
एक्कासी तपाईँलाई महसुस भयो? होइन, त्यो त लामो समयसम्म हामीले त के छ भने किनकि यति धेरै बार बेन्चको त्यति धेरै लडाइँमा तपाईँहरू मौन बस्नु भएको थियो, तर तपाईँले यस बेला ल्याउनुभयो। यो बार बेन्च आउने बित्तिकै दौडादौड गरेर लट्ठीको कसैले भन्छ, त्यसमा चाहिँ के छ भने हामीले त धेरै कोसिस गऱ्यौँ नि, तीबाट यो चाहिँ टुङ्गो लागोस्, बार न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू ती विषयहरू छलफल होस् र एउटा चाहिँ यो न्याय सम्पादन सुचारू होस् भन्ने हामीले चाहेको। त्यसलाई त केही समय त दिनु पऱ्यो नि। प्रमुख प्रतिपक्षले के भनेको छ, यदि सभामुखलाई कारबाही हुन्छ, सभामुखमाथि महाभियोगको प्रस्ताव आउन कङ्ग्रेस तयार भयो भने एमसिसीमा हेर्न सकिन्छ भन्ने किसिमको कुरा पनि। काङ्ग्रेस तयार भयो, को तयार हो? कङ्ग्रेसको सभा छ नि, अरूको सभाले देखिएन। हरेक विषयको गुण दोषको आधारमा संसदमा प्रस्तुत हौँ न। हामीले एमसिसीको बारेमा पनि त्यसको गुण दोष त्रुटि कमजोरी छ भने ती छलफल गरौँ भनेको छौँ। त्यसमा पनि सबै सहभागी भएर छलफल गरौँ। त्यस्तै गरेर अरू कुनै विषय एमालेलाई लागिराखेको छ, सभामुखी अरू कुनै पनि मुद्दामा विषयमा लागेको छ भने त्यही छलफल गरौँ। संसदलाई किन बन्द बनाउने? एउटा स्पष्ट संसद अवरुद्ध छ, आज पनि अवरुद्ध गर्ने भनेर प्रमुख प्रतिपक्षले भनिसकेको छ, हिजो निर्णय गरिसक्यो। यसरी बुझ्नु न, भोलि एमसिसी पासै गर्नुपर्ने बाध्यात्मक अवस्था आयो भने एमाले भनेको जस्तो सभामुखलाई महाभियोग लगाएर पनि पास गर्ने अवस्था आउन सक्छ। यो कुरो कुनै पनि विषयमा कुनै कुरो जोडिन्न। हेर्नुहोस्, यो एमसिसी छुट्टै स्वतन्त्र विषय हो। सभामुखको विषय छुट्टै विषय हो, अरू विषय पनि छुट्टै विषय हो। हरेक विषयको गुण र दोषको आधारमा, मेरिटको आधारमा तपाईँ परराष्ट्र बुझेको मान्छे अलिक कूटनीतिक जवाफ दिनुभयो यो विषयमा चाहिँ? होइन होइन, त्यसको आफ्नो मेरिट जुन छ त्यही अनुसार चाहिँ हामीले निर्णय गर्ने हो नि। किनकि एमसिसी सत्तामा भयो यो एमसिसी ठिक, सत्तामा नभए बेठिक भन्नुहुन्छ। त्यस्तै गरेर मुद्दाहरूलाई गिजोल्ने, अर्को विषय जोड्ने घटनाक्रम यसरी विकास भइसकेको छ कि जहाँ पनि आशंका गर्ने हिसाबले घटनाक्रम विकास भएको छ। जो महाभियोग आयो चोलेन्द्र शमशेर राणाका विरुद्धमा एमसिसी पेचिलो भएको अवस्थामा, जहाँ सत्ताभित्रका दुई दललाई समस्या थियो, एक दलको त जहाँ मुद्दा छ, त्यसकारण यसरी आउँछ, अचानक आउँछ क्या, विस्फोट हुने गरी आउँछ नि, मान्छे स्वाभाविक आशंका गर्छ। प्रस्ताव आउँदाखेरि त प्रस्ताव जुन दिन आउँछ त्यही दिन आउँछ। अब त्यो मान्छेलाई अचानक जस्तो लाग्छ। अब एमाले खाली कागजमा आफ्नो सांसदलाई हस्ताक्षर गरेर राखेको छ। यदि उहाँले के गर्नु भएको छ उहाँले जान्नु होला। त्यो पनि एक किसिमको जुन आशंका छ नि, एमालेको साथ तपाईँले पाउनुहुन्छ अन्तिममा? मेरो प्रश्न होइन, अब नैतिक रूपमा सबै हिसाबले उहाँहरूले यो प्रस्तावभन्दा चाहिँ बाहिर जाने त कारणै देख्दिनँ। उहाँहरूको चाहिँ यसमा सहभागी भएका नेताहरूले पनि यसै पक्षमा बोलिरहनु भएको छ। त्यसका बावजुद उहाँहरू विपक्षमा जानुहुन्छ भने नेपाली जनताले अहिले त केही समय त भ्रम पारिया होला, ढिलो चाँडो बुझ्लान् नि। उहाँहरूलाई नै घाटा हुन्छ, उहाँहरूलाई के लागिराखेको छ भने यो एमसिसी को पक्षमा जन्म छैन, किनभने भ्रम पैदा गरिरहेको छ। बिपी कोइरालाले भन्नुभएको थियो, जब सत्यको मुख बन्द हुन्छ झुटोको थुतुनो चल्छ। सत्य बुझेर पनि हामी बोल्दैनौँ भने झुटो बोल्नेको मात्रै बजारमा कुरा गइरहेको छ। त्यही सुन्दा सुन्दै सत्य जस्तै बन्छ। त्यही अहिले चाहिँ भइराखेको छ। बिस्तारै यो चाहिँ झुटको पर्दा खुल्दैछ। अब दुधको दुध पानीको पानी हुन्छ। जो चाहिँ गलत ठाउँमा उभिन्छन्, कांग्रेस एमालेको गठबन्धनको पनि सम्भावना छ। एक लाइनमा मलाई जवाफ। अहिले यो कुराको कुनै सम्भावना छैन। यो विषयमा प्रवेश गर्नुको कुनै आवश्यकता छैन। वैशाख 30 को निर्वाचन अस्थिरतातर्फ उन्मुख भएको हो। यही कारण होइन, निर्वाचनमा हामी गइसक्यौँ। वैशाख 30 गते स्थानीय निर्वाचन हुन्छ। हामीले त एमसिसी को लफडाले त्यसलाई समस्या घर घर जाउँ हैन, एमसिसी कांग्रेस जिताउँ अभियानको घोषणा पनि गरिसकेको छ। कांग्रेस नेता कार्यकर्ता जिल्लातिर लागिसकेका छन्। एमसिसी को यो दबाव र प्रभावले स्थानीय तहको निर्वाचन दबाव र प्रभावमा पर्छ कि पर्दैन? पर्दैन। यो चाहिँ यथा समयमा यो वैशाख 30 गते नै हुन्छ।
र दुधको दुध पानीको पानी हुन्छ। राजनीतिक केही दिनमा राजनीतिक परिघटनामा उथल पुथल हुने सम्भावना के छ? पुथल हुनु यो सरकारले नै निर्वाचन गर्छ। अन्तिममा तपाईँको पार्टी सभापति कांग्रेस पार्टी सभापति शेरबहादेवाले नेतृत्व गरेका के मन्त्रीको के अराजकताका विषय सार्वजनिक भएका छन्। प्रधानमन्त्रीको चासो हुनुपर्ने छैन यसमा? अनि त्यो विषय त उहाँहरूले नै सोधखोज गरिरहनु भएको छ, के सत्य के तथ्य के हो त्यो विषयमा उहाँहरूले उहाँको पार्टीले पनि हेर्ला, त्यसपछि ती विषयहरू आउलान्, त्यसको चाहिँ गम्भीरता कति के हो। जिम्मेवार मन्त्रीहरूका त्यस्ता किसिमका व्यक्ति र कार्यशैली तपाईँले पनि देख्नु भएको छ, राम्रो कार्यशैली नेपाली संस्कृतिको लागि पाच्य छैनन्। कुनै पनि अब त्यस्तो चाहिँ नहोस् भन्ने त हामी चाहन्छौँ नि, तर यथार्थ कुन कन्टेन्ट के भयो त्यसको छानबिन होला नि। जनताले चाहे जस्तै गरी यो सरकार चलेको छ, केपी शर्मा ओलीको बहिर्गमन पछाडि र देउबाको आगमन पछाडि हेर्नुहोस् अब यो केपी ओलीजीको एउटै सरकारको त्यत्रो प्रचण्ड बहुमतमा त त्यो राम्रो चलेन। यो त गठबन्धनको सरकार नेपाली काङ्ग्रेसको पनि थोरै सङ्ख्या संसदमा छ, त्यो अवस्थामा पनि यो सरकारले महत्त्वपूर्ण काम गरेको छ। अहिले जति पनि ओलीजीको पालामा देशमा व्यथिति विसङ्गति भ्रष्टाचारहरू चाहिँ बढ्या थियो त्यो रोकिया छ, त्यो महत्त्वपूर्ण काम हो। यो खोपलाई व्यापक महाअभियान लगिया छ, त्यसले गर्दा हामीले चाहिँ यो चाहिँ बन्दको स्थिति सारा चाहिँ यो लकडाउनको स्थितिलाई हामीले चाहिँ टार्यौँ र अहिले चाहिँ सहज भएको छ। यो चाहिँ कोभिड पनि नियन्त्रणमा छ भनेदेखि अर्कोतिर यो चाहिँ बन्दको कारणले आर्थिक सामाजिक जीवन अस्तव्यस्त थियो, त्यसलाई पनि ट्र्याकमा ल्याएको आर्थिक गतिविधि अगाडि बढ्यो, यो महत्त्वपूर्ण उपलब्धि हो। अन्तिममा एउटा प्रश्न गर्छु अनि तपाईँसँग बाता टुङ्ग्याउँछु म। यो आर्थिक तरताले मुलुक सङ्कटमा जाँदैछ, 6 महिना पछाडि देशमा पैसा हुँदैन भन्ने चिन्ता बढेको छ। अब हामी एकातिर के भन्दैछौँ भने देशमा पैसा हुँदैन भन्दैछौँ, अर्कोतिर विदेशी सहयोगले किन चाहियो जोड्नुहुन्छ भन्ने मलाई लाग्यो। विदेशी अनुदान चाहिएन हामीलाई, अनुदान आयो भने देश बन्छ होइन। अनुदान सुन न, अनुदान आएरै देश त हामीले नै बनाउने हो, तर अनुदान चाहिँदैन सहयोग चाहिँदैन भन्ने अवस्था आइसकेका छैन। हामी एउटा जिम्मेवार बनेर राजनीतिक दलहरूले काम गर्नुपर्छ। यहाँ चाहिँ यो आर्थिक साधन र स्रोतको परिचालन विदेशी सहयोगबाट पनि एउटा पूर्वाधार सिर्जना गर्नुपर्छ। सकिएको छ अनि त्यसपछि महत्त्वपूर्ण विषय प्रसङ्गमा छलफल गऱ्यौँ, फेरि पनि हामी छलफल गर्नेछौँ र यो समय र समाजको लागि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी एमसीसी त्यस सँगसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि विरुद्धको माविको प्रस्ताव, स्थानीय तहको निर्वाचनलाई अहिलेका यी परिघटनालाई कस्तो असर पार्न सक्छ र प्रतिपक्षको भूमिका, सत्तापक्षको यो एमसीसीको चटारो लगायतका विषय प्रसङ्गमा छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण मत। आजको विषय प्रसङ्ग यति नै। भोलिहरूको विषय प्रसङ्ग साथ एसटिभी च्याटुनी वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।